बरई दासी धारा पो नरोई आमा दासी धारा पो नरोई आमा बाजे पठमला तस्वीर खिचे तो लेख्यो नि भाबीले बरै बाबाले सोधिलन्नि खै छोरा भन्लन् बाबाले सोधिलन्नि खै छोरा भन्लन् रण जिद्दैछ भन्दिए आमाले सोधिलिन्नि खै छोरा भन्लिन् आमाले सोधिलिन्नि खै छोरा भन्लिन् राजा है खुल्यो भन्दिए दाजैले सोधिलन्नि खै भाइ भन्लन् दाजैले सोधिलन्नि खै भाइ भन्लन् अंशै घट्यो भन्दिए भाउजूले सोधिलिन्नि खै देवर भन्लिन् भाउजूले सोधिलिन्नि खै देवर भन्लिन् फाँसी काट भन्दिए भाइले सोधिलन्नि खै दाजै भन्लन् भाइले सोधिलन्नि खै दाजै भन्लन् घेरामा परे भन्दिए दिदीले सोधिलिन्नि खै भाइ भन्लिन् दिदीले सोधिलिन्नि खै भाइ भन्लिन् माइती घाटे भन्दिए बहिनीले सोधिलिन्नि खै दाजै भन्लिन् बहिनीले सोधिलिन्नि खै दाजै भन्लिन् चोली घाट्यो भन्दिए छोराले सोधिलन्नि खै बाबा भन्लन् छोराले सोधिलन्नि खै बाबा भन्लन् टोपी झिका भन्दिए छोरीले सोधिलिन्नि खै बाबा भन्लिन् छोरीले सोधिलिन्नि खै बाबा भन्लिन् सुना चुराको दन्दिए साथीले सोधिलन्नि खै लाउरे भन्लन् साथीले सोधिलन्नि खै लाउरे भन्लन् माया मारा भन्दिए प्रियाले सोधिलिन्नि खै स्वामी भन्लिन् प्रियाले सोधिलिन्नि खै स्वामी भन्लिन् बाटो फुक्यो भन्दिए बाटोलेको बदरमा चार पैसाको ला छैन सिराको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन सिसै काट्यो नि गोलीले राणामा परे मरे छन् लाउ बाबा रुन्छ लौ बढी
सदिना आमा जुगाऊ भारी लोहा जुरा बाबा रुंछालो बड़े सदिना आमा जुगाऊ भारी लोहा